राजाले डराउनु पर्ने चाहिँ कोसँग? जनतासँग हो डराउनु पर्ने। जनताले न्याय खोजेको छ, जनताले सुरक्षा खोजेको छ, जनताले भोकमरीबाट हामीलाई कसैले बचाइदियोस् भन्ने चाहिँ अर्थनाद गरिराखेको छ। यस्तो अवस्थामा चाहिँ राजा अगाडि आउँदाखेरि कसरी प्रतिगमनुहुन्छ? देश बचाउने प्रयास गर्दा नेपाली जनताको जीवनलाई भोकमरीबाट, यो रोग भोग र यो तनावबाट जनताको जीवन म बचाउँछु भनेर उहाँले अगाडि आउँदा त्यो कसरी प्रतिगमनुहुन्छ? होइन, वक्तव्य का माध्यमद्वारा यिनीहरू सुध्रिने भयो त राजाले दशकौँ भयो नि त, 1 दशकदेखि वक्तव्य दिइराख्नु भएको छ नि। सुध्रिए त यिनीहरू? सुध्रिएन। यो सुध्रिने कुरै छैन नि। कसरी सुध्रिने? सबै कुरा हिजो नारायणहिटीमा भएको सार्वभौम सत्ताको अधिकार दूतावास हुँदै कहाँ पुगायो, दिल्ली हुँदै अहिले त बेजिङमा पुगेको छ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा विज्ञप्ति जो पछिल्लो पटक सार्वजनिक भयो, त्यो विज्ञप्ति निकै चर्चामा छ। सत्तारूढ दल र विपक्षी दलका नेताहरूले त्यो विज्ञप्तिमा प्रतिगमनको गन्ध छ भन्ने खालका अभिव्यक्ति मात्रै दिएका छैनन्, विभिन्न खालका अरू टीका टिप्पणीहरू पनि गरिरहेका छन्। अनि राज संस्था पक्षधरहरू र केही सर्वसाधारणहरूका भनाइलाई सुन्ने हो भनेदेखि यति बेलाको त्यो आवश्यकता हो र दल र तिनका नेताहरूलाई कोही न कोहीले घचघच्याउनै पर्थ्यो, एक खालको खबरदारी गर्नै पर्थ्यो र पूर्व राजा ज्ञानेन्द्र शाहको त्यति एउटा विज्ञप्तिले ठुलो काम गर्यो र दलका नेताहरूका प्रति गजबैले अङ्गो ठडाउने काम भयो भनेर भनिरहेका छन्। वास्तवमा यो सन्दर्भलाई नेपालमा राज संस्थाको आवश्यकता छ भन्नेहरूले चाहिँ कुन रूपमा लिइरहेका होलान्? हामी आजको कार्यक्रममा कुराकानी गर्दैछौँ अभियन्ता अनिल योगीसँग। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। पूर्व राजा ज्ञानेन्द्र शाहको जुन विज्ञप्ति पछिल्लो पटक प्रकाशित भयो नि, त्यो विज्ञप्तिमा केहीले प्रतिगमनको गन्ध देखे, होइन, त्यो चाल पाए कि हो कुनै, र विशेष गरी राज संस्था भनेर जसले भनिरहनु भएको छ उहाँहरू चाहिँ यो अझ कम भयो भनेर नै भनिरहनु भएको छ, अझ कडा कुराहरू आउनु पर्थ्यो भनेर भनिरहनु भएको छ। के भन्नुहुन्छ तपाईँ? अब यो यस्तो बेलामा चाहिँ राजाको जुन वक्तव्य आयो त्यसले देशभक्त नेपाली जनतालाई र अहिले यो सङ्कट जसले अत्यन्तै दुःखदायी सङ्कट बेहोरिराखेका छन्, ती जनताको तर्फबाट अथवा ती जनताको चाहिँ बुझाइबाट, हेराइबाट राजाले जुन कुरा खबरदारी गरे त्यो जनताको खबरदारीले नसुनिएको हुनाले राजाले त्यो खबरदारी गर्न पर्या होला जस्तो लाग्छ। किनकि राजाले पनि केही गरिदिउन् भन्ने थियो। उहाँले चाहिँ कोरोना सङ्क्रमितहरूका लागि अथवा यो कोरोना भाइरसबाट बचाउनका लागि सहयोग पुगोस् भनेर सरकारकै कोषमा 2 करोड रुपियाँ उहाँले दिनुभएको कुरा पनि हामीले सुनेकै हौँ। त्यसो भए उनीहरूले यो कोरोनाको चाहिँ जुन खालको यो 4-5 महिनाको जुन यो दुःख हो, अब यो दुःखमा चाहिँ नेपाली जनताले ठुलो एउटा चाहिँ दुःख भोग्नु पर्यो, होइन? अब खाद्यान्नको सङ्कट आयो, सुरक्षाको सङ्कट आयो, बिरामी हुँदाखेरि अस्पताल जाने अवस्था भएन। यी सबै कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ एउटा डिप्रेसनमा को बिरामी हुनुपर्ने अवस्था आयो। कतिले त यो 3-4 महिनाको बिचमा चाहिँ 1100-1200 भया त त्यो त 1100-1200 मान्छे धेरै हुन् नि, आत्महत्या गरेको कुरा आइरहेछ, होइन? त यस्तो बेलामा पनि शासक संवेदनशील नहुने, नेताहरू संवेदनशील नहुने, उनीहरू चाहिँ जनताका सामु, राष्ट्रका सामु पारदर्शी ढङ्गले चाहिँ शासन व्यवस्था सञ्चालन गर्नका निमित्त र जनताको जीवन बचाउनका निमित्त प्रयत्न नगर्ने, जनताले चाहिँ सकी नसकी चाहिँ जीवनको प्रवाह नगरिकन यो कोरोनाको सङ्कटको बेलामा पनि आफ्नो जीवन सुरक्षित
राख भनेर राज्यले लकडाउन गरेको बेलामा पनि सडकमा निस्किनुपर्ने अवस्था आउन्जेलसम्म पनि नेताहरूले गतिलो ढङ्गले काम नगरेको हुनाले एउटा पूर्व राष्ट्रको अध्यक्ष हुनुको नाताले उहाँले जुन खालको खबरदारी गर्नुभयो र भोलि हुन सक्ने जनतालाई जुन दुःख छ त्यसप्रति चाहिँ राज्य जिम्मेवार बनोस्, सरकार जिम्मेवार बनोस् भनेर जुन वक्तव्य मार्फत आफ्नो कुरा बाहिर राख्नुभयो त्यो आजको आवश्यकता थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो विज्ञप्ति हेरिसकेपछि कतिपयले के विश्लेषण गरिरहेछन् भने अब पूर्व राजा ज्ञानेन्द्र शाह त्यो आफै अगाडि आउन चाहिरहनु भएको छ, उहाँको त्यो विज्ञप्तिबाट त्यस्तो आकलन गर्न सकिन्छ भनेर भनिरहेछन्। तपाईलाई त्यस्तो लाग्छ ताकि अब पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले कुनै खालको त्यस्तो स्टेप लिने त्यो सम्भावना? होइन, अब हाम्रो बुझाइमा हेर्नुहोस् कस्तो भने अब कोही चीनतिर लागेर चाहिँ भारतको विरोध गर्ने, अब कोही भारततिर लागेर चीनको विरोध गर्ने भएपछि त यो राष्ट्र त हाम्रो असंलग्न परराष्ट्र नीति त तपाईँको पुरै समाप्त भयो नि त। यो त एउटा कोलोनी मात्र भयो क्या। चीनले बालुटारभित्र छिरेर चाहिँ आफू अनुकूलका मान्छेहरू माध्यम देश चलाउने कि भारतीयहरूले छिरेर देश चलाउने भन्नेमा पुग्यौँ नि त हामी। त्यसो भए उनीहरूले राजाको आउने मन छ कि छैन मलाई थाहा छैन है। वक्तव्य आयो, त्यो जनताको पक्षमा आएको छ। हामीले त के भन्छौँ भने आजको प्रविधिलाई हैन, जनताले सुसूचित हुन पाउने अधिकारलाई, वाक स्वतन्त्रतालाई, प्रेस स्वतन्त्रतालाई, मौलिक अधिकारलाई कुण्ठित नहुने गरिकन जसले चाहिँ जनताको आवाजलाई निषेध गरिराखेको छ, जसले चाहिँ विदेशीहरूसँग चाहिँदो नचाहिँदो काम गरिराखेको छ, जसले चाहिँ विदेशीहरूका डिजाइनमा यो मुलुकलाई कमजोर बनाउने चाहिँ प्रपञ्च यो 20-30 वर्षमा जसले गरे, युद्धका नाममा, आन्दोलनका नाममा जे गरे, तिनीहरूमाथि निषेध गरेर भ्रष्टाचारलाई सम्पूर्ण रूपले चाहिँ समाप्त पार्ने गरिकन भ्रष्टाचारीहरूले लुटेको सम्पत्ति खोसेर अहिले जनतालाई चाहिँ आत्महत्या गर्ने अवस्थामा भोकमरीले पुगेका जनतालाई बचाउनका निमित्त मेरो विचारले त राजा आइदिए हुन्थ्यो भन्छु म। किन डराउनु भयो उहाँ? राजाले डराउनु पर्ने चाहिँ कोसँग? जनतासँग हो डराउनु पर्ने। जनताले न्याय खोजेको छ, जनताले सुरक्षा खोजेको छ, जनताले भोकमरीबाट हामीलाई कसैले बचाइदियोस् भन्ने चाहिँ अर्थनाद गरिराखेको छ। यस्तो अवस्थामा चाहिँ राजा अगाडि आउँदाखेरि कसरी प्रतिगमन हुन्छ? देश बचाउने प्रयास गर्दा नेपाली जनताको जीवनलाई भोकमरीबाट, यो रोग भोग र यो तनावबाट जनताको जीवन म बचाउँछु भनेर उहाँले अगाडि आउँदा त्यो कसरी प्रतिगमन हुन्छ? बचाउने ठाउँमा भएकाहरूले चाहिँ भ्रष्टाचार गरी बस्ने हैन, चाहिँदो नचाहिँदो काम गर्ने, जनताले चाहिँ उपचार पाएको छ कि छैन, जनताले भोकले जनता चाहिँ कहाँ कहाँ चाहिँ भोकले मरिराखेको छ, ती कार्यकर्ताहरूले, ती स्थानीय सरकारहरूले सही ढङ्गले चाहिँ जनताको निगरानी गरेका छ कि छैन हैन, जनतालाई बचाउने प्रयास गरेका छ कि छैन, यो विरोध किन आइराखेको छ? त्यो त प्रायोजित विरोध हो कि नियोजित हो कि हैन, अथवा सरकारले राज्यले गर्दा गर्दा यो कुरा भइराखेको हो, या त आफ्ना कारिन्दाहरूले आफू अनुकूल भनिएका चाहिँ राज्यका संरचनाहरूले अथवा पार्टी कार्यकर्ताहरूले गतिलो ढङ्गले काम नगरिकन त्यो पैसा 10 अर्ब खर्च भयो भने चाहिँ त्यो पैसा त कहाँ बिचमा लुटानमा त परेन भन्ने कुरा त हेर्ने कसले त? त्यो त राज्यले हेर्ने हो नि। राजाले किन वक्तव्य जारी गर्नुपर्ने? सडकमा किन विरोध हुनुपर्ने हैन? त्यसो भए उनीहरूले यो चाहिँ नेताहरूको कमजोरीका कारणले उहाँहरूको आन्तरिक सत्ता रक्षाको निमित्त शासनबाट बाहिर बस्नुपर्ने डरका लागि उहाँहरूले जे काम गर्दै हुनुहुन्छ विदेशीहरूसँग मिलेर, त्यो चाहे उत्तरतिर होस् चाहे दक्षिणतिर होस्, उहाँहरूले यो 20-30 वर्षमा त्यो सम्पूर्ण रूपले चाहिँ पराधीन भएर, विवेकलाई समेत पराधीन चाहिँ बनाएर जुन ढङ्गले काम गर्नुभयो, यसले पनि उहाँहरूको चाहिँ बाहिर भन्ने कुरा चाहिँ एउटा हो, भित्री कुरा चाहिँ उहाँहरूको अर्कै हो। राष्ट्रियता उहाँहरूभित्र छैन। राष्ट्रियता चाहिँ नेपाली जनताको दबावमा उहाँहरू कुनै बेला राष्ट्रवादी पल्टिनुहुन्छ हैन, कुनै बेलामा उहाँहरू के गर्नुहुन्छ भन्ने कुरा उहाँहरूले गरेका हैन, यो असमान सन्धि सम्झौताले पनि स्पष्ट छ हैन। उहाँहरू यदि नेपाली जनताले अहिलेका दलहरूले के गरे, कहाँ चुके या कहाँ कसरी बिग्रिए त्यसका विषयमा एकछिनमा आउँछु हैन। पूर्व राजा ज्ञानेन्द्र शाहको यो पछिल्लो विज्ञप्ति नि, पछिल्लो अभिव्यक्ति भनौँ, योभन्दा अगाडिका अघिल्ला अभिव्यक्तिहरूको तुलनामा यो फरक नै देखिन्छ हैन। अलिकति त्यो विज्ञप्तिका त्यहाँका शब्दहरू हेर्ने हो भने पनि निकै त्यो लामो छ, त्यो वाक्यहरू सबै हेर्ने हो भनेदेखि यो चाहिँ पहिलाको विज्ञप्ति र यो विज्ञप्तिलाई कुन ढङ्गले हेर्न सकिन्छ?
अब यो चाहिँ यो विज्ञप्ति मात्र हो भन्ने मलाई लाग्दैन। विज्ञप्ति हो तर त्यति मात्रै होइन। त्यति मात्रै होइन। त्यो किन होइन भने नेपाली जनताले भोगिरहेका हरेक कष्टहरूलाई केस्रामा केलाएर त्यसको समाधानका निमित्त विलम्ब किन हुन्छ? राष्ट्रियताको बारेमा किन चाहिँ बहस हुन्छ? हाम्रो भौगोलिक अखण्डताको विषयमा किन विवाद भइरहन्छ? नेपाली जनताले भोगले र मानसिक तनावले जनता चाहिँ आत्महत्या गर्ने परिस्थिति आउँदैसम्म त्यो समस्या हल गर्नका निम्ति किन प्रयत्न हुँदैन? यो कुरा त एउटा आम नागरिकका तर्फबाट मैले पनि भन्दै गरेको कुरा अथवा अरू कसैले पनि भन्दै गरेको कुरा त हो नि त। तर हाम्रो कुरा सुनवाई हुँदैन। त्यही कुरा राजाले चाहिँ वक्तव्य मार्फत भन्नुभयो है। त त्यो वक्तव्यमा मात्र सीमित नरहोस् भन्ने हाम्रो चाहना। के हुनु पर्यो त त्यसो भए? वक्तव्यमा मात्रै सीमित नरहोस् भनेर यहाँले भनिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहले के गर्नु पर्यो? उहाँले चाहिँ यो मुलुकको रक्षाको निमित्त र नेपाली जनताको जीवनको रक्षाका निमित्त देशभक्त नेपाली जनतासँग, देशभक्त नेपाली युवाहरूसँग उहाँले चाहिँ वक्तव्य मार्फत जुन कुरा चाहिँ नेपाल सरकारलाई, नेपालका नेताहरूले, राजनीतिक पार्टीका नेताहरूले जसरी सचेत गराउनु भएको छ त्यसरी जनतालाई पनि सचेत गराएको हो, युवाहरूलाई पनि सचेत गराएको हो। युवाहरूको बारेमा बाहिरबाट चाहिँ नेपालमा आउँदै गरेका युवाहरूको बारेमा धेरै ठुलो चिन्ता र चासो राखेको छ राजाले वक्तव्य। सचेत हो। अब के गर्नु पर्यो त्यसो भए? यो वक्तव्यका रूपमा मात्रै नरहोस् भनेर भन्नुभयो नि। भनेको राजनैतिक दलहरू सुध्रिउन् भन्न खोज्नु भए या होइन अब यिनीहरू सुध्रिँदैनन्, अब पूर्व राजा ज्ञानेन्द्र शाहले नै कुनै कदम चाल्नुपर्छ, वक्तव्य मात्रै होइन भन्न खोज्नु भए? होइन, वक्तव्यका माध्यमद्वारा यिनीहरू सुध्रिने भए त राजाले दशकौँ भयो नि त। 1 दशकदेखि वक्तव्य दिइराख्नु भएको छ नि। सुध्रिए त यिनीहरू? सुध्रिएन। यो सुध्रिने कुरै छैन नि। कसरी सुध्रिने? सबै कुरा हिजो नारायणहिटीमा भएको सार्वभौम सत्ताको अधिकार दूतावास हुँदै कहाँ पुगायो दिल्ली हुँदै अहिले त बेजिङमा पुगेको छ होइन। त्यसो भए हुनाले यी सुध्रिँदैन। त्यसो भए हुनाले नेपाली जनताले के भनिराखेको छ भने प्रजातान्त्रिक तरिकाले निषेध गर्नुपर्ने कुरा के हुन्, कसमाथि निषेध गर्नुपर्ने? विदेशीसँग मिलेर देश कमजोर बनाउने व्यक्तित्वहरूमाथि निषेध गर्नुपर्ने हो कि है भ्रष्टाचारमाथि निषेध गर्नुपर्ने हो कि कुशासन गर्नेहरू उप निषेध गर्नुपर्ने हो कि नेपाली जनतालाई एक आपसमा लडाउने, जुधाउने र देशलाई विखण्डन गर्नेहरूमाथि निषेध गर्नुपर्ने हो कि कसमाथि निषेध गर्नुपर्ने? जनताले के भन्छ त्यसका आधारमा उहाँले आफूलाई नेपाली जनता अथवा नेपालका युवाहरूको लाखौँ युवाहरू जो बाहिरबाट आउँदैछन् उनीहरूको मनोभावनाका आधारमा नेपाली जनतालाई बचाउने र यो राष्ट्रलाई पनि बचाउने ढङ्गले उहाँले संवादमा जनतासँग आउनका निमित्त अब तयार नहुने भने त सिद्धिन्छौँ त हामी। यी नेताहरूले जोगाउँछन् यो देश? जोगाउँदैन। भनेको उहाँले कस्तो दलहरूसँग संवाद गर्ने, जनतासँग संवाद गर्ने? जनतासँग त गरि नै रहनु भएको छ क्यारे। कहिले कता त्यो कुराकानी भइरहेको होइन, तीर्थाटनतिर जाँदाका बखत होस् त्यो देखिँदैछ। दलहरूसँगको संवाद भन्नुभयो नि, कुन ढङ्गको संवादको कुरा गर्नुभयो? जसरी पछिल्लो पटक राष्ट्रपतिले राजनैतिक दलका नेताहरूलाई शीतल निवासमा बोलाउनु भयो भन्ने खबर आएको थियो, त्यही ढङ्गले उहाँले निर्मल निवासमा बोलाउनु पर्यो भन्ने कुरा कि या के? त्यो पनि एउटा उपयुक्त माध्यम हो। बोलाउँदा जालन फेरि दल जाने नजाने अब उहाँहरूले अब मान्नुपर्ने, उहाँहरूलाई सत्तामा ल्याउने ताकतहरू त अरूै छन् नि त होइन। उहाँहरूले त नेपालको राजालाई, राज संस्थालाई शत्रुको कित्तामा राख्नु भएको छ नि उहाँहरूले होइन। नेपाली जनताले शत्रुको कित्तामा राखेका छैन, उहाँहरूले राख्नु भएको छ। त्यसो भए उनीहरूले अब राजाले त्यसरी बोलाउँदा जाने कि नजाने त्यो त एउटा प्रश्न छँदैछ होइन। अर्को प्रश्न के भने उहाँहरूले आफ्नो नैतिक धरातल गुमाइसकेको हुनाले, राष्ट्रप्रति बेइमानी गरेको हुनाले, स्वयं राज संस्थाप्रति पनि गद्दारी गरेको हुनाले उहाँहरूले राजाले बोलाएर होइन, राजाले त्यो उदारता त उहाँले भनिसक्नुभयो नि वक्तव्य मार्फत। एउटा जिम्मेवार नागरिकका लागि एउटा यो देशको जीवन बाँचोस् र नेपाली जनताको जीवन सुरक्षित रहोस् भन्ने चाहिँ मनसायले शासन सत्तामा पुगेका हुन् भने त राजाले यत्रो खबरदारी गर्दाखेरि त कहीँ न कहीँबाट या त उनीहरूले राजाले त्यो वक्तव्य दिनुपर्ने स्थिति नबन्ने गरी काम गर्नुपर्ने होइन। सुध्रिने भने त्यही नै हो, अरू के गर्नुपर्ने? हामी सुध्रियौँ भनेर त राजालाई भन्नु पर्दैन। अब जस्तो ल यहाँले भने जस्तै उहाँले बोलाउनु भयो राजनैतिक दलहरूलाई निर्मल निवासमा, त्यो संवादका लागि बोलाउनु भयो, अरू कुनै निवासमा बोलाउनु भयो अरे होइन। त्यति बेला राजनैतिक दलका नेताहरू गइदिएनन् भनेदेखि त्यस पछाडिको स्टेप उहाँले केही
त चाल्नु पर्ला या चुप लागेर बस्ने, अर्को विज्ञप्ति निकाल्ने, कि तपाईँहरूको चाहना भनिरहेको छु कि तपाईँहरू के चाहनुहुन्छ, के जुन अघि भन्नुभयो नि तपाईँले यो वक्तव्यले मात्र हुँदैन भनेर? होइन, यसमा स्पष्ट चाहिँ मैले के भन्न खोजेको भने राजाले पटक पटक एउटा शब्दलाई उहाँले अगाडि राख्नु भएको छ, त्यो दलहरूप्रति लक्षित शब्द हो। त्यो निषेधको समय सीमा समाप्त भयो भनेर भन्नुभएको छ भने निषेधको राजनीति नगरौँ। हामी पनि यो राष्ट्र निर्माण गर्ने, राष्ट्रको रक्षा गर्ने, है, यसको विकास वृद्धि विकास गर्ने सवालमा अहिले पनि राष्ट्र संस्थाका चाहिँ विपक्षमा बस्नेहरू र बोल्नेहरू र हामी बसेर छलफल गरौँ न त, बहस गरौँ न त। राष्ट्र संस्थाले चाहिँ यो मुलुकका विरुद्ध कति काम गर्यो, यो मुलुकका हितका निमित्त कति काम गर्यो, राष्ट्र संस्थाका विरुद्ध गर्नेहरूले कति काम गरेर देखाए, कति विकास गरे, कति उद्योग कल कारखानाहरू खोले, यो देशलाई कति बलियो बनाए, या के गरे, बहस गरौँ न त। त उहाँले त वक्तव्य मार्फत स्पष्ट भन्नुभएको छ, मिलेर जाउँ, हामीलाई पनि कहीँ न कहीँ लिएर गयो भने यो मुलुकको रक्षा होला, हाम्रो राजनीतिक स्थायित्वमा बल पुग्न सक्छ, सामाजिक एकतामा बल पुग्न सक्छ। यो कारणले उहाँले चाहिँ निषेधको राजनीतिलाई अब समय सीमा त्यसको समाप्त भयो, सँगै जाउँ भनेर अपिल गरेछ नि त राजाले त राष्ट्र संस्थाका माध्यमद्वारा। तर नेताहरूले यो कुरा सुनिराख्नु भएको छैन। त यिनीहरू चाहिँ सुन्दै नसुन्ने, राजाले चाहिँ वक्तव्य मात्रै फाली बस्ने कुरा त हुँदैन नि त। अब के गर्ने त भन्नुहोस् त? त्यही त मैले भने, अब चाहिँ नेपाली जनताका तागतमा, नेपाली जनताको गतिमा राष्ट्र संस्थाले आफूलाई हिँड्न तयार बनाउनु पर्यो। र उहाँले जसरी बाहिरबाट आएका युवाहरूलाई जसरी चाहिँ यो देशको रक्षाको सवालमा, राष्ट्रियतालाई सम्वर्धन गर्ने सवालमा र नेपाली जनताका भोलिका युवाहरू जो आउँदैछन् उनीहरूको सिप, उनीहरूको योग्यता क्षमतालाई उपयोग गरेर उनीहरूलाई घाँस बाँस कपास रोजगार सिर्जना गर्ने सवालमा राज्यले सोच्नुपर्छ भनेर उहाँले जसरी अहिलेका नेता शासकहरूलाई जसरी चाहिँ सुझाव अथवा सचेत गराउनु भएको छ नि, त्यो यिनीहरूबाट त्यो काम सम्भव होला जस्तो लाग्दैन, होइन? त त्यो काम गर्नका निमित्त युवाहरू, बाहिरबाट आउने लाखौँ युवाहरूसँग र देशभित्र भएका र बाहिरबाट आएका युवाहरूसँग राष्ट्र संस्थाले संवाद गर्नु पर्यो, स्वयं आफै अग्रसर भएर संवाद गर्नु पर्यो, या त्यस्तो कुनै एउटा कमिसन बनाएर संवाद गर्नु पर्यो, कसरी देश बचाउँ, राष्ट्र संस्थाले के सहयोग गर्न सक्छ, कसरी गर्ने, लौ भन हामी तयार छौँ भनेर राष्ट्र संस्थाले पनि भन्नु पर्यो। अब देशलाई अप्ठ्यारो परेको बेलामा आज तपाईँको अहिले जुन उहाँको वक्तव्य आयो, एउटा वक्तव्य मात्रै आउँदा पनि जनताले हाम्रा पक्षमा बोलिदिने कोही न कोही त छ है, अझै पनि राष्ट्र संस्था छ, राजा छ हामीसँग भनेर जनताले चाहिँ एउटा मतलब भनौँ न एउटा सहाराको अनुभूति गरिरहेको बेलामा जनताको चुलोमा आगो बाल्ने गरिकन, जनतालाई न्याय सम्पादन गर्ने गरिकन, जनतालाई सुरक्षा दिने गरिकन, जनतालाई भोलिको भविष्य तिमीहरूको यो है भनेर देखाइदिने गरिकन राष्ट्र संस्थाले आफूलाई उभ्याउनका निमित्त जनतासँग सहकार्य गर्न तयार नहुने हो भने त यो त लफडा कहिले पनि सकिँदैन। त्यो सधैँभरि मुलुकलाई लफडामा हालिराख्नु त भएन नि त। 70 वर्षदेखि प्रजातन्त्र, यस्तो नौटङ्की त अब त बन्द गर्नुपर्छ। प्रजातन्त्र भनेको त्यो राजाले चलाउँदा त्यो प्रजातन्त्र नहुने, हामी जस्ता देशभक्तहरूले चलाउँदा चाहिँ त्यो प्रजातन्त्र नहुने, विदेशीले पत्याएका मान्छेले शासन व्यवस्था चलाउँदा मात्रै प्रजातन्त्र हुने भन्ने जुन यो विदेशीहरूको तर्क छ र नेताहरूको जुन तर्क छ, अब यो तर्कले काम गर्दैन। जनतालाई सँगै लिएर जाने र अहिलेका चाहिँ तपाईँको विश्वले विकसित राष्ट्रहरूले गरेका टेक्नोलोजीहरूलाई है, सञ्चार माध्यमहरूलाई विशेष गरी होइन, ती माध्यमहरूलाई जनताका दुःख खोज्ने माध्यमको रूपमा ती माध्यमहरूलाई चाहिँ राष्ट्र संस्थाले प्रयोग गरेर दुःख खोज्न, तिनलाई लगाउने, समाधान गर्नका निमित्त आफू तयार हुने, अथवा देशवासीहरूलाई ती दुःख समाधान गर्नका निमित्त सबैले हातेमालो गरेर अगाडि जाउँ, विकास पनि हुन्छ, समृद्धि पनि हुन्छ, सुरक्षा पनि हुन्छ, युद्ध अब कसैले लड्नु पर्दैन भनेर उहाँले त्यो कुरा गर्नका निमित्त नेपालीहरूलाई अपिल गर्नुभयो, मलाई सहयोग गर भन्नुभयो, अथवा नेपालीहरूले पनि अब बचाऊ हामीलाई भन्नु पर्यो। नेपालीले, लाखौँ नेपालीहरूले निर्मल निवासमा गएर भन्नु पर्यो। अब आफ्नो सुरक्षा अथवा आफ्नो सत्ता राष्ट्र संस्थाको कुरा मात्रै होइन, अब त देशको कुरा भयो। देश नरहेपछि संस्थाको के अर्थ हुन्छ, राष्ट्र संस्थाको के अर्थ हुन्छ, होइन? तपाईँहरूले भनिरहेको राज संस्था चाहिँ यो सक्रिय खालको राज संस्था हो कि संवैधानिक हो कि त्यो कस्तो खालको राज संस्था भनिरह तपाईँहरूले? राष्ट्रवादी हो। राज संस्था भनेको राष्ट्रवादी हुन्छ, यो सक्रिय
र निष्क्रिय भन्ने म यसको मलाई त्यो डिफिनेसन नै मलाई आउँदैन। मैले भनेको कार्यकारी अधिकार नै हुन्छ नि राजामा रहने खालको भन्नुभयो कि या कार्यकारी अधिकार चाहिँ उहाँमा होइन, उहाँ चाहिँ त्यो हुन्छ नि एउटा संवैधानिक? मेरो विचारमा हेर्नुहोस्, राज संस्था अबको राज संस्था भनेको संवैधानिक नै हुन्छ। त्योभन्दा दायाँ बायाँ, त्यो निरङ्कुश, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, त्यो सम्भवै छैन। राज संस्था प्रजातान्त्रिक नै हुन्छ र संवैधानिक हुन्छ। तर दुईटा कुरा हामीले सुरक्षा र रक्षा, विशेष गरी रक्षा र तपाईँको परराष्ट्र वैदेशिक सम्बन्ध, यो दुईटा कुरा नेपालको राज संस्थाले हेर्ने। आन्तरिक सुरक्षा र बाह्य सुरक्षा, रक्षाभित्र पर्छ, र परराष्ट्र विदेशीहरूसँगको सम्बन्ध, यो दुईटा जिम्मेवारी चाहिँ नेपालको राज संस्थाले लिन्छ। बाँकी कुरा कार्यकारी प्रमुख, त्यो चाहे प्रत्यक्ष भन्ने कुरा पनि आइरहेको छ, प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको चुनाव हुनुपर्छ पनि भनिराखेका छन्। धेरै कुरा जनताबाट आइराखेका छ नि, जनताले कस्तो शासन व्यवस्था हामीलाई चाहियो भनिराखेका छ नि। राजाले त्यो नबुझ्या होला नि र, बुझ्या छन्। त्यसो भने निरङ्कुश होइन, तर यसको अर्थ फेरि त्यो विवेक चाहिँ नचलाउने, अहिलेको राष्ट्रपति जस्तो चाहिँ दलका नेताहरूले जे भन्छन् थपडी बजाउने, त्यस्तो खालको राज संस्था पनि होइन। निरङ्कुश त हुनै पाइँदैन। दुईटा अधिकारीहरू चाहिँ नेपाली जनताकै सम्मतिका आधारमा, किनकि हाम्रा विवेकले भ्याउँदैन भन्ने कुरा त नेताहरूले देखाए नि त। विदेशीहरूको सम्बन्ध आज कसरी बिग्रियो भन्ने कुरा त्यो नेताहरूका कमजोरीले बिग्रिया हो नि। तर यी नेताहरूभन्दा हामी उन्नत छौँ भन्नेहरूले हामी मात्रै गर्छौँ, खालि देउता जस्तो चाहिँ राज संस्था मात्रै भए पुग्छ भनियो भने त्यो पनि मूर्खता हुन्छ, फेरि है अज्ञानता हुन्छ। त्यो होइन। राज संस्थासँग त्यो अभ्यास छ, त्यो अनुभव छ। राज संस्थाले कसलाई, कुन राष्ट्रलाई कसरी चाहिँ इज्जतपूर्वक चाहिँ एउटा बाह्य सम्बन्धलाई स्थापित गर्ने, भद्र ढङ्गले त्यो सम्बन्धलाई चाहिँ बलियो बनाउने, त्यो पनि उहाँहरू अभ्यस्त हुनुहुन्छ। राज संस्था अभ्यस्त छ। त्यसो भए हुनाले रक्षा महत्त्वपूर्ण कुरा होइन। आज जसरी चाहिँ चीन र भारतको यो हस्तक्षेप किन भइराखेको त भन्दा सुरक्षा चासो हो उनीहरूको। भारतीयहरूको बढ्ता चाहिँ यहाँभित्र चाहिँ हालिमुहाली चाहिँ माइक्रो म्यानेजमेन्टसम्म उनीहरू आएपछि अब हामीलाई खतरा भयो भनेर चीन आयो होइन। अनि चीन आएपछि भारतीयहरूको चाहिँ रुवावासी भयो कि अब नेपालमा चाहिँ ड्रागन आ गयो भनेर चाहिँ भारतमा हल्ला गर्न थाले भने अब यस्तो गर्न त राज संस्थाले दिँदैन नि, दिनु हुँदैन। चीन आफ्नो ठाउँमा बस्छ, भारतीयहरू आफ्नो ठाउँमा बस्छ न। हामीले त्यो दुईटाको सुरक्षा हेरेको। भारत र नेपाल के अरे चीनको सुरक्षा मामला हेर्ने भनेको नेपालको राज संस्थाले हो है। हिजो हेर्दै आएको उदाहरणको लागि खम्पा विद्रोह गराउने प्रयास गरियो, त्यो चीनका विरुद्धमा थियो। राजा महेन्द्रले त्यसलाई समाप्त गरे नि। भारतका विरुद्धमा जब यहाँ चाहिँ राज संस्था चाहिँ बलियो थियो, त्यो बेलामा भारतका विरुद्धमा कसले के गर्न सक्यो? केही पनि गर्न सकेन। अब अहिले त यहाँ के गर्न खोजिएको छ चीनका विरुद्ध र भारतका विरुद्ध, त्यो त छर्लङ्ग छ नि होइन। सत्ता नै कसैको चाहिँ विदेशीहरूको चाहिँ कठपुतली भयो क्या, सत्ता व्यवस्था नै कठपुतली भयो। त यस्तो व्यवस्थालाई चाहिँ बडा फस्केला छ, यसको परिवर्तन गर्न हुँदैन। यसैमा नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित हुन्छ। यसका विरुद्ध बोल्न पाइँदैन भन्न थालियो भने त्यो त मूर्खताको पराकाष्ठा हुन्छ। हामी जस्तो मान्छेले त्यस्तो भन्न मिल्दैन। त्यसो भएको हुनाले महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने, मुलुक भनेको भूगोल मात्रै होइन। मुलुक भनेको त्यो देशमा बस्ने, भूगोलमा बस्ने जनताको जीवन हो। राष्ट्र भनेको आज जनताको जीवन भोकले, शोकले, अनेक प्रकारका मानसिक तनावले आत्महत्या गर्ने अवस्थामा पुगुन्जेलसम्म जनतालाई बचाउनका निमित्त म बचाउँछु भनेर कसैले नभन्ने हो भने, अनि त्यो के काम हुन्छ भन्नुहोस् त? त्यो के लागि चाहिन्छ? सोका लागि त होइन होला नि त राज संस्था। आजको नेपाली जनताले किन खोजेको राज संस्थालाई भन्दा, यिनीहरूले गतिलो काम नगरेको हुनाले, यिनीहरूले विदेशीको दलाली गरेर चाहिँदो नचाहिँदो देशका विरुद्ध काम गरेको हुनाले, जनताका विरुद्ध काम गरेको हुनाले राज संस्था भइदिए यो काम गर्दैन थियो। आज हामीलाई यसरी चाहिँ यस्तो दुःखमा हामीलाई पार्दैन थियो भन्ने कुरा जनताले जसरी बुझ्दै गए, त त्यो जनताको भावनालाई बुझेर जनतासँग जनता के भन्छन् त्यसका आधारमा पृथ्वीनारायण शाहले भनेको छ नि, जनता बलियो भए दरबार भनेको देश, जनता बलियो भए दरबार बलियो हुन्छ। आज जनताको हातमा पुँजी भइदिए भए जनताले आत्महत्या, भोकले चाहिँ दाल भात खान नपाएर आत्महत्या गर्नु पर्थ्यो? अनि मुठ्ठीभर शासकहरू, मुठ्ठीभर व्यापारीहरू धनी हुने, जनतालाई गरिब बनाउने, आफ्नो देशभित्र पनि कमारो बनाउने, अनि विदेशमा पनि बेचेर विदेशीका कमारो बनाउने यो शासन व्यवस्था, हाम्रो चाहिँ शासन शैलीका कारणले हो नि जनताले दुःख पायो। त जनतालाई धनी बनाउनका निमित्त
नेपालको राज संस्थाले पृथ्वीनारायण शाहले अवलम्बन गरेको अर्थनीति, पृथ्वीनारायण शाहले चाहिँ अवलम्बन गरेको कूटनीति, पृथ्वीनारायण शाहले अवलम्बन गरेको राजनीतिलाई, समाज नीतिलाई, सांस्कृतिक नीतिलाई, धर्मनीतिलाई अवलम्बन गरेर राज संस्थाले हामी गर्छौँ। अब जनतालाई बचाउँछौँ, जनताले पनि बुझ्नु पर्यो, हामीले बुझेका छौँ, नेताहरूले पनि बुझ्नु पर्यो। सबै नेता त दलाल छैनन् नि त, कोही त असल नेताहरू पनि छन्, पार्टीभित्रै छन् नि। ती नेताहरूलाई तान्नु पर्यो। कसले गर्छौ भाइ, आऊ बचाउँ देश, ओपन छलफल गर्ने बेला हो यो। वक्तव्य मार्फत उहाँले भनिसक्नु भएको छ। अब यो उहाँको वक्तव्यलाई आम नेपालीहरूले पनि गम्भीर भएर सुन्नु पर्यो, बुझ्नु पर्यो र हामीलाई कसले बचाउँछ भन्ने कुरा अब चाहिँ टुङ्गोमा पुग्ने बेला पनि आयो। अब नेताहरूबाट चाहिँ यो देशको रक्षा पनि हुँदैन, हाम्रो राष्ट्रियता पनि बलियो हुँदैन। कुनै पनि बेलामा विदेशीहरूले चाहिँ यहाँ हामीमाथि भौतिक आक्रमण गर्ने खतरा हुनसक्छ यही तरिकाले अगाडि गयो भने मुलुक। त्यसो भए हुनाले यो गलत तरिकाको राजनीतिलाई निषेध गर्नुपर्छ। यसको अर्थ प्रजातन्त्र चाहिँ विपरीत निरङ्कुश तरिकाले जाने प्रयास त्यो राज संस्थाबाट हुँदैन र त्यो जनताले त्यस्तो एडभाइस गर्दैन राजालाई। अहिले कसैले पनि मैले पनि भन्न मिल्दैन, कसैले पनि भन्न मिल्दैन। प्रजातान्त्रिक तर प्रजातन्त्रका नम्स हुन्छन् नि, प्रजातन्त्रका आधारभूत सिद्धान्त हुन्छ नि। प्रजातन्त्रमा त जनता बलियो हुन्छ नि, प्रजातन्त्रमा जनता भोकै मर्दैन नि, मर्न दिँदैन नि राज्यले। भारतमै पनि 3 महिनाको लागि खाद्यान्न व्यवस्था गरेर तपाईँको लकडाउन गरे हो मोदीले। अब यहाँ त त्यो 4 किलो 5 किलो चामल लिनलाई पनि नेकपाको कार्यकर्ता हुनुपर्ने होइन, नेकपाको वडा अध्यक्ष अथवा त्यो नगर प्रमुख अब को छ नि के बनाएका छन् नि। अनि उनीहरूको चाहिँ उनीहरूसँग हात जोडेर 4 किलो 5 किलो चामल लिनुपर्ने। अनि त्यो पनि उनीहरूले लिस्ट बनाएर अनि फेरि भोट लिनका लागि अर्को चुनावमा भोट माग्न मैले चामल दिएको थिएँ नि तँलाई त्यो लकडाउनको बेलामा, कोरोना भाइरस आएको बेलामा। अब भोट दिने हामीलाई, यो एकातिर राहत दिने अर्कोतिर भोट माग्ने राजनीति चलिरहेको। यस्तो फगत राजनीति कि यस्तो खालको तपाईँको जनसेवा, अब यस्तो खालको चाहिँ उद्धार राहत, यस्तो अमानवीय तरिकाको शासन व्यवस्थाको विकल्प खोजौँ अथवा खोज्नु जरुरी छ भन्ने विषयमा जनता चाहिँ तयार हुने, राज संस्थाले आफूलाई चाहिँ तयार गरेर हिम्मत नगर्ने हो भने त राज संस्थामाथि पनि प्रश्न उठ्छ। वक्तव्य मात्रै फाल्ने रहेछ राज संस्थाले, काम त केही पनि नगर्ने रहेछ भन्ने कुरा पर्छ नि। अब जनताले भनिदिन्छ, जनता भनेको भनाइ नै छ क्या, जो दिन्छ खाजा उही हाम्रो राजा भन्छ जनताले। आज दुःख परेको बेलामा ढुकुटी खोल्नु पर्यो, धनीहरूले ढुकुटी खोल्नु पर्यो है, राजाले ढुकुटी खोल्नु पर्यो। खोल न ढुकुटी, भएकाहरूले खोल, जनतालाई बचाऊ। जसले जनतालाई बचाउन तयार हुन्छ त्यही हो अबको शासक, त्यही हो राजा, त्यही हो राजनेता है। त्यो दायित्व राज संस्थाले निर्वाह गर्न सक्छ, अरूले सक्दैन। तपाईँ निकै लामो बोलिरहनु भएको थियो, मलाई त्यो बिचमा रोक्न पनि मन लागेन है। तपाईँले त्यो यी दलहरूले के गरे, कहाँ असफल भए, के भयो भनेर भनिरहनु भएको थियो। अब मेरो यहाँसँग अन्तिम जिज्ञासा, तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहका प्रवृत्ति, स्वभाव होइन, आँट, त्यो सबै तपाईँले नजिकबाट हेर्नु भएको छ। त्यो हेर्दाखेरि अब पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँले अघि भने जस्तो त्यो कदम लिन सक्ने, संवाद गर्ने या के गर्ने, त्यो सम्भावना कतिको देख्नुहुन्छ? एकदम अन्तर्मनको कुरा भनिदिनुहोस् त। होइन, म त हेर्नुहोस्, उहाँ चाहिँ एउटा देशभक्त राजा हो नेपालको भन्ने। आजसम्म म देशभक्त हुँ भनेको कुनै राजाले भनेको मैले सुनेको छैन। उहाँले स्वयं आफूलाई देशभक्त भन्नुभएको छ, अभिव्यक्ति माध्यम है। त्यसो भए हुनाले त्यस्तो देशभक्त राजा कमजोर छ भनेर म भन्दिनँ है। त्यसो भए हुनाले बलियो यस कारणले हुन्छ राज संस्था र राजा कि जनताको समर्थन प्राप्त गरेपछि है। यहाँ कस्ता कस्ता मान्छेहरू बलिया भए नि, जो अहिले उनीहरूको पहिचान खुलेको, जो विदेशीका दलाल छन्, त तिनलाई पनि त राजाकै सम्मानको हैसियत पाए त उनीहरूले। त्यो समर्थनको कुरा गर्दा कि जस्तो यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले मलाई जनताको त्यो समर्थन छ भन्ने महसुस उहाँले गर्नुभयो होला, गरिसक्नु भयो होला, र अब त्यो एक खालको एक्सन उहाँले लिनु होला, या अझै थप शक्ति जनताको त्यो उहाँले त्यो प्रतीक्षा गरिरहनु भयो होला? होइन, अब त्यो प्रतीक्षा उहाँले जति गर्नु हो नि यो नै धेरै हो। यदि साँच्चीकै यो विदेशीहरू चाहिँ यो नेताहरूका पछाडि बलियो ढङ्गले उनीहरूले चाहिँ यिनीहरूले नसमातेको भए र नेपाली जनताले कुरा बुझिदिएको भए राजाले 2-4 वर्ष पहिल्यै केही गर्नुपर्ने हुन्थ्यो। जनताले पनि बुझिन सकेको, यी नेताहरूका पछाडिका विदेशीहरूको बिचमा पनि द्वन्द्व देखिने गरी नआएको हुनाले त्यो केही गर्न नसक्या हो। अहिले अब चीनका हुन् कि भारतका हुन्
यो पश्चिमाहरूका हुन् कि अमेरिकनहरूका हुन्। अब यिनको त पुरै नाङ्गो भेद खुल्यो नि त यस्तो बेलामा जनताले विकल्प खोजे। त विकल्प अब कोही समाजमा देखियो कुनै अभियन्ता त विकल्प हुन सक्दैन। मलाई त मेरो पछाडि त लाखौँ जनता त लाग्दैन नि त मेरो पछाडि त। त्यो संस्था भनेको जुन संस्थाले यो देश निर्माण गर्यो, जुन संस्थाले यो राष्ट्र बचाइदियो र रक्षा गरेर राखिदियो, त्यो संस्थालाई नेपाली जनता साथ दिनका निमित्त तयार भएको अवस्था हो नि त। यो अवस्थामा उहाँले चाहिँ त्यो कसैदेखि डराउनु पर्ने, जनता आफ्नो साथमा भएपछि डराउनु पर्छ। उहाँको बुवाले, महेन्द्र सरकारले उहाँको बुवाले भनेको कुरा एउटा म स्मरण गराउँ अन्त्यमा। उहाँले के भन्नुभएको थियो भने जनता र राजा मिलेपछि अरू कोही नभए पनि हुन्छ भनेको छ क्या। यो देश त्यस्तो देश हो। यहाँ चीन भारत हामीलाई कसैको समस्या छैन। मैले भने नि सुरक्षा चासो हो उनीहरूको, चीनको पनि सुरक्षा चासो। तर यहाँ फेरि जनता भन्दा पनि पार्टीका कार्यकर्ताहरू चाहिँ धेरै छन् भनेको त्यो स्वतन्त्र हुन्छ नि, त्यो खालका जनता भन्दा पनि झोले कार्यकर्ता भन्छन् कि हजुर त्यो धेरै छन् भनेर भन्छन्। त्यो भएर पल्ला भारी हुन्छ नि। तपाईँले भने जस्तो राज संस्था या राज संस्था चाहिन्छ या चाहिँदैन भन्ने यतातिर जाँदाखेरि को त्यो अवस्थामा मान्छेहरू त्यतातर्फ चाहिँ अलिकति बढी केन्द्रित होलान् कि भनेर पनि भनिरहेछन्। यो एउटा मान्छेको आफ्नै अनुमान हो। यद्यपि मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, आफ्नो स्वार्थ पूर्ति गर्नका निमित्त जस्तो सुकै चाहिँ व्यवस्थामा, जतिसुकै कडा व्यवस्थामा पनि अथवा जतिसुकै निरङ्कुश र प्रजातान्त्रिक भनिएको व्यवस्थामा पनि बदमासी गर्नेहरू, आफ्नो दुनो सोझ्याउनेहरू, मुठीभर मान्छेहरू हुन्छन् त्यस्ता। तर ती मान्छेहरूलाई जब जनताले बुझ्छ नि, जब जनताले हाम्रा विरुद्धमा काम भइराखेको छ, मुठीभर मान्छेहरूले काम गरिराखेका छन्, यहाँ मुठीभर मान्छेहरूले मस्ती गरिराखेका छन्, हामी आम जनताले दुःख पायौँ भन्ने कुरा जब जनताले बुझ्छ नि, त्यसपछि ती त्यस्ता मान्छेहरूको कुनै गुन्जाइस हुँदैन। ती मान्छेहरू अटोमेटिक साइड लाग्छन्। या त भोलि चाहिँ जनताको तागतमा राज्यले चाहिँ त्यस्ता कुत्सित मनसाय राख्ने तत्त्वहरूलाई, व्यक्तिहरूलाई राज्यको चाहिँ के अरे दायरामा, कानुनी कठघारामा ल्याएर तिनीहरूलाई कारवाही गर्छ र मुलुक अगाडि बढाउँछ। हुन्छ, आजको लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अभियन्ता अनिल योगीसँग। आजका लागि उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।